वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई मेरो एल्स ब्युटी लाउन्जमा स्वागत छ र म लक्ष्मी। आज पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ मेरो पिङ्क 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 देखिराख्नु भएको छ मेरो फेसमा भनेदेखि, यो पिङ्क किन गइरहेको भन्ने कुरा चाहिँ, पिङ्क मेकअप किन गइरहेको भन्ने कुरा चाहिँ तपाईँले थम्बनेलमा हेरेर पनि थाहा भइसक्नु भयो होला। र यो अहिले मोस्ट पपुलर भइरहेको बार्बी मुभीको बारेमा एकदमै चर्चा भइरहेको छ र यसले धेरै इन्कम भयो भनेर चाहिँ इन्टरनेसनल्ली न्युजहरू फैलिरहेको छ। सो मैले चाहिँ त्यही बार्बी मुभीबाटै इन्सपायर भएर चाहिँ यो मेकअप गरिराखेको छु र मैले यसरी पिङ्क लुक्स दिएको छु है। ड्रेसअप चाहिँ मैले पिङ्क्स गरिनँ, सो मेकअपमा चाहिँ पिङ्क्स गरेको छु। सो हजुरहरूले चाहिँ मेरो फुल भिडियोमा मैले के गरेँ भनेर चाहिँ हेर्न सक्नुहुन्छ र हजुरहरूले पनि ट्राई गर्नुहोला भन्दै म चाहिँ एउटा यो भिडियो चाहिँ स्टार्ट गर्न गइराखेको छु है। त सधैँ जस्तो फेसमा पहिला टोनर स्प्रे गर्छु। मेकअप गर्नुभन्दा अगाडि चाहिँ स्किनलाई प्रिप गर्न चाहिँ एकदमै जरुरी छ। सो मैले चाहिँ टोनर स्प्रे गरेर यसलाई हातले ट्याप ट्याप गरेर रेडी गर्छु। त्यसपछि चाहिँ गोल्ड सिरम लगाएको छु मैले यहाँनिर। यसमा चाहिँ गोल्डको सानो सानो टुक्राहरू हुन्छ, यसले चाहिँ तपाईँ एन्टी एजिङको काम पनि गर्छ भनेदेखि स्किनलाई ग्लो ल्याउन पनि मद्दत गर्छ। सो यो सिरम लगाएँ मैले चाहिँ, त्यसपछि मसँग सँगै एलोभेराको क्रिम थियो, मोइस्चराइजर क्रिम, यो मोइस्चराइजर क्रिम लगाउँछु। ल मैले मोइस्चराइजर क्रिम लगाएर भ्याइसकेपछि चाहिँ म सनब्लक लगाउँछु। मेरो डेली लगाउने सनब्लक यही नै हो र यो डक्टर एजेलको सनब्लक मलाई एकदमै मनपर्छ र यो मेरो स्किनमा चाहिँ सुट पनि हुन्छ र यो 50++ एसपिएफ भएको चाहिँ सनब्लक हो। त्यसपछि चाहिँ मैले स्किन प्रेप गरेर पनि भ्याइसकेँ र मैले चाहिँ यहाँनिर फाउन्डेसन लगाउँदैछु। फाउन्डेसन चाहिँ मैले थोरै लगाएको छु मेलानीको। त्यसपछि ब्रसले यसलाई चाहिँ ब्लेन्ड गरेर मैले भ्याइसकेँ। फाउन्डेसन लगाएर भ्याइसकेपछि मसँग भएको कन्सिलर प्यालेटबाट चाहिँ यहाँनिर एउटा कन्टोर छ, यो कन्टोरले चाहिँ म मेरो कट गर्नुपर्ने फेस कट गर्नुपर्ने ठाउँ एरियामा चाहिँ यो कन्सिलर लगाउँछु। मैले चाहिँ यही ब्रसले नै मैले यसलाई चाहिँ प्लेन गर्दैछु। त्यसपछि कन्सिलरले हल्का यसलाई चाहिँ सेप दिने प्रयास गर्छु। मैले थोरै मात्रै कन्सिलर लगाएको छु, सो यहाँनिर नदेखिने पनि सक्छ। त्यसपछि चाहिँ मैले ट्याप ट्याप गरेर भ्याइसकेपछि चाहिँ पाउडरले म यसलाई सेटिङ गरिरहेको छु। चाहिँ पिङ्क कलरको ब्लस लिएर चाहिँ यो सानो एउटा ब्रसले चाहिँ मैले यहाँनिर ब्लस लगाउनु गइरहेको छु। यसले चाहिँ मलाई चाहिने एरियामा चाहिँ म ब्लस लगाएर रेडी गर्छु। आज चाहिँ मैले बार्बी मेकअपमा चाहिँ धेरै यस्तो पिङ्क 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 हुन्छ नि त, पिङ्क कलरकै ब्लस लगाउँछु, पिङ्क कलरकै आइसेडो लगाउँछु। ल मलाई चाहिँ अलिकति बढी नै ब्लस चाहिएको भएर चाहिँ अलिकति पहिलाको अघि पछिको लगाउने भन्दा चाहिँ अलिकति बढी नै ब्लसर लगाएको छु। यहाँनिर चाहिँ मैले एकदम पिङ्क देखाउने प्रयास गर्दैछु। यो चाहिँ यहाँनिर ब्लस लगाएर पनि भ्याइसकेँ र म यसलाई चाहिँ हाइलाइट गर्ने प्रयास गरिरहेको छु र मलाई चाहिने एरियामा चाहिँ हाइलाइट गर्न गइरहेको छु। एकदमै यो हाइलाइटको चाहिँ जरुरी नै छ, यसले चाहिँ एकदम स्किनलाई साइनिङ दिनुको साथै एकदमै राम्रो देखाउन मद्दत गर्छ, टल्काउन मद्दत गर्छ यसले चाहिँ। सो मलाई चाहिँ यो हाइलाइट नगरिकन एकदम चित्तै बुझ्दैन। सो म चाहिँ यहाँ मलाई चाहिने एरियामा हाइलाइट गरेर पनि भ्याइसकेँ र म
रेडी गरेर भइसके। त्यसपछि अलिकति कन्सिलरले सेट गरिसकेपछि सेप दिइसकेपछि आइब्राउजलाई आई स्याडो लगाउन गइरहेको छु र आई स्याडो पनि मैले पिङ्क कलरकै चुज गर्नेछु। मैले चाहिँ साइनिङ कलरको एउटा लाइनर लिएर यसपछि मेरो आई स्याडोलाई सेप दिन गइराखेको छु र यति गरिसकेपछि एकदम राम्रो लुक्स लिएर आउँछ यसले चाहिँ।